सम्पूर्णमा नमस्कार। यति बेला हामी गुल्मी जिल्लाको धुर्कोट गाउँपालिका शहीद शमशेर स्मृति पार्कमा छौं। हामीले देख्न सकिन्छ यो शहीद शमशेर स्मृति पार्कको गेटभित्र प्रवेश गरिसकेपछिको दृश्य हामीले यसरी देख्न सकिन्छ। यहाँ विभिन्न सम्माननीय व्यक्तिबाट उद्घाटन भएका बोर्डहरू छन् भने हामीले यो हिमाल खुलेन के हैन? किन हिमालमा त्यस्तो कुहिरो भयो? बिहान पुरै खुल्ला थियो र अहिले जाम भयो। तपाईले यो लौरो के छ? तपाईको स्वास्थ्य अलिकति अनुकूल छ क्या हो? हजुर हो। अनि तपाईको शुभ नाम के हो? लक्ष्मण भण्डारी। तपाई यहाँको संरक्षक हैन? हजुर। यो शमशेर हैन? शहीद शमशेर स्मृति पार्कको अंगरक्षक हुनुहुन्छ उहाँ। आफैमा क्यापेबल मान्छे र स्वास्थ्यमा अलिकति अनुकूलता रहेछ उहाँको। स्वास्थ्य लाभको कामना पनि भन्न चाहन्छौँ। दृश्यमा हामीले देख्न सकिन्छ यसरी निकै नै सौन्दर्यताले भरिपूर्ण ठाउँ यो। पर्यटकहरूको लागि घुम्नको लागि निकै नै राम्रो यसरी दृश्यमा देख्न सकिन्छ भने पारिपट्टि हेलो सर, त्यहाँ राजा बस्नु भएको ठाउँ हैन? के रे त्यो? 2224 राज्य मध्येको एक राज्य ऐतिहासिक धुर्कोट दरबार। ए धुर्कोट दरबार चाहिँ त्यो हो? हजुर। अनि यहाँ कुन राजा बस्नु भयो तपाईलाई थाहा छ उहाँको नाम? मल्ल राजा। मल्ल राजा। हामीले यहाँबाट ऐतिहासिक धुर्कोट कोट पनि देख्न सकिन्छ। त्यो पारिपट्टि यो धुर्कोट कोट हो भने यो धुर्कोट कोटको छेउमा रहेको शहीद शमशेर पार्क यसरी हामीले अवलोकन गर्दैछौँ। तपाईहरू पनि अवलोकन गर्न चाहनुहुन्छ भने यो पार्कमा आएर भरपूर मनोरञ्जन लिन सक्नुहुनेछ। 2200-2400 राज्यपालामा यहाँ मल्ल राजा बस्नु भएको थियो। यो धुर्कोटको कोट भनेर चिनिन्छ पारिपट्टिको त्यो थुम्कोको ठाउँलाई भने। अनि यो यो माथि यो कोटको नमुना हो। हजुर। हामीले यसरी देख्न सकिन्छ। हेर्नुस् यो माथि धुर्कोट कोट राजा बस्नु भएको ठाउँको यो सानो स्याम्पल हैन? हजुर, स्याम्पल नमुना। यसरी नमुना पनि हामीले देख्न सकिन्छ भने। अनि यो के हो? किसानहरूको प्रमुख आम्दानीको स्रोतको रूप धुर्कोट गाउँपालिका नगदे बाली सुन्तला। धुर्कोटमा त्यति धेरै मात्रामा सुन्तला हुन्छन्? हजुर, उत्पादन धेरै ल ठिक छ, राम्रो छ। यहाँबाट शुभकामना छ। सुन्तला धेरै भन्दा धेरै मात्रामा उत्पादन गर्नु होला। नयाँ गाउँ पनि धुर्कोटै पर्यो हैन? हजुर, नयाँ गाउँ पिपलधारा हाडहाडीमा बढी हुने। नयाँ गाउँको त हामीले सुनिरहेका हुन्छौँ सुन्तला भनेर। यतादेखि जाउँ त है, आउनुहोस्। यो पनि ठ्याक्क माथिपट्टि कस्तो राम्रो यो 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 भूभाग यो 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 संरचना यो जस्तो छ नि यो ठाउँ। यसलाई सम्माको हो कि यो अलिकति यस्तै नै थियो बनावट? कि पहिला डाँडो थियो? डाँडो यस्तै डाँडो थियो। तर जे होस् यसलाई मेन्टेनेसन गर्दा यो राम्रै होइन? थोरै भए पनि यहाँ माथि यस्तो थुम्कामा सम्म भाग बस्नु पुग्यो होइन? यहाँबाट तपाईँको अब जताततै दृश्य देख्न पाइयो। तर हिमाल चाहिँ खुलेन। हिमालको दृश्य लिन पर्ने अति आवश्यकता थियो। यहाँदेखि हामीले के कुन हिमाल देख्न सकिन्छ? हामीले धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण सबै देखिन्थ्यो। रेसुङ्गा फेरि हाम्रो यता अहिले कोइरो लाग्यो। यहाँदेखि रेसुङ्गा हामी कति समय लाग्छ पुग्न? यहाँबाट सानो गाडीमा पौने घन्टा पनि लाग्दैन। हो? हजुर। ए बाटो के छ? बाटो पिजै हो? बाटो पिच छ। आई लभ धुर्कोट पनि रहेछ त होइन? हजुर। बेला बेला यो फेसबुकमा देखिरहेको हुन्थे। यतै रहेछ यो त। आई लभ धुर्कोट पनि यसरी छ है हजुर। अनि यो पिङ्की हो आफै तानेर खेल्ने हो कि अथवा कुनै इलेक्ट्रिक छ यो तान्ने? पेल्ने हो। हामीले यसरी देख्न सकिन्छ दृश्यमा। फेरि पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। गुल्मी जिल्लाको धुर्कोट गाउँपालिकाको शहीद शमशेर पार्कभित्र अवलोकन गरिरहेका छौँ।
यो जनयुद्ध पार्क ए बन्दैछ। ओहो यो जनयुद्ध पार्क के हो? पुरै यहाँ त क्रान्तिकारीहरू हुनुहुन्छ क्या हो? हजुर अनि मैले तपाईँलाई सानो कुरा सोधेँ होइन, हजुर यहाँ के भन्छन् के जति के गाडेको कि के भन्नेमा सुन्दै, यहाँ शहीदहरू गाडेको ठाउँ हो र यो? होइन होइन हो होइन बाहिर हल्ला त्यस्तो छ है, सरी मैले सोधिहालेँ होइन होइन, होइन सोध्नु नमिल्ने कुराहरू भए पनि ठिक छ। कहाँ गर्ने? होइन यसरी हामीले जनयुद्ध पार्क भनेपछि रोल्पा छ नि माओवादीको रोल्पाको टावर जनयुद्ध पार्क, त्यसपछिको यो हो। यो फुलले राम्रो बनाएर रहेछ होइन यहाँ? हजुर ठिक छ। यहाँ दिनमा कति चाहिँ कुन बार धेरै आउँछन् यहाँ घुम्न? नाइटमा नि हुन्छ हो लाइट छ पुरै। ए पुरै अझ यो त दिउँसोमा भन्दा रातिमा हेर्न रमाइलो छ क्या यहाँ हो होइन? सबै बोल्छन् आई लभ दुर्गा सबै। ए ल ठिक छ, यहाँहरूलाई फेरि पनि जानकारी गराउन सक्छु। यहाँ जता पुरै लाइटको व्यवस्था छ भनेपछि दिउँसोभन्दा यहाँ रातिमा रमाइलो छ, झिलिमिली। ल ठिक छ। अनि यहाँ चाहिँ के हो? शहीद शमशेर हो यहाँ? शहीद शमशेर बहादुर खत्री, जन्म 1979। ल ठिक छ ठिक छ ठिक छ। उहाँहरूलाई अब सम्मान गर्नुपर्छ हामीले, ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली पनि भन्नुपर्छ। ल यस्तै नयाँ नयाँ ठाउँका भिडियोहरू हेर्नको लागि हाम्रो SARM ट्राभललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। र फेरि अर्को भिडियोमा भेट हुने कुरा जनाउँदै अहिलेलाई यो भिडियो समाप्त गर्न चाहन्छु। सम्पूर्णमा यतिन्जेलसम्म यो भिडियो हेरेर मनोरञ्जन लिनुभएकोमा सम्पूर्णमा फेरि पनि एकमुष्ट धन्यवाद दिन चाहन्छु।